हाय साथीहरू, आज म तपाईलाई एउटा भिडियो देखाउन गइरहेछु। प्लिज हाम्रो च्यानल सब्स्क्राइब गरिदिनुहोस् होला र हाम्रो च्यानलको नाम त तपाईँले बुझिहाल्नु भयो होला, इन्टरनेट बोय। र इन्टरनेट सम्बन्धी अनि अरू पनि बहुत राम्रो भिडियोहरू अरू सम्बन्धी भिडियोहरू पनि हामी अपलोड गर्छौँ र प्लिज सब्स्क्राइब गरिदिनु होला। र हामी आज चाहिँ के गर्न गइरहेछु भनेपछि चाहिँ म चाहिँ एउटा भिडियो रेकर्ड गरेर म स्क्रिन भिडियो रेकर्ड गरेर यो देखाउन गइरहेछु तपाईँसँग कि फ्रीमा चाहिँ कसरी हामीहरू चाहिँ रिङटोनहरू एप्सहरू गेम्सहरू डाउनलोड गर्न सक्ने। त फर्स्ट अफ अल गुगलमा जानुहोस्, यो गुगल हो, गुगलमा जानुहोस् र गुगलमा गएपछि त्यसमा टाइप गर्नुहोस् www सरी यो ह्याङ भइरहेको छ, मेरो मोबाइल ह्याङ भइरहेको छ, जस कारणले अलिकति ढिलो भइरहेछ। तर म भिडियोको लास्टसम्म हेर्नुहोस् र म हजुरहरूलाई पक्कै पनि राम्रो देखाउने छु। www. त्यसपछि जेड न फ्री रिङटोन डाउनलोड, हजुर यसमा क्लिक गर्नुहोस्। यो हाम्रो प्रोसेस चल्दैछ, नेट पनि स्लो हुने कारणले यस्तो भइरहेको। अब यो हाम्रो आइसक्यो, फ्री रिङटोन्स भनेर गुगलमा सर्च गरेँ र यहाँ हेर्नुहुन्छ तपाईँहरूले, यो हजुरहरूले यो हेर्नुभयो होला, यो जेड्स फ्री रिङटोन्स एन्ड नोटिफिकेसन साउन्ड फर योर सेलफोन भन्ने, यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यो लिङ्कले चाहिँ तपाईँलाई यो वेबसाइटमा ल्याइदिन्छ। यो वेबसाइटको नाम jets.com। यसमा तपाईँहरूले फ्री रिङटोन्स अनि वालपेपरहरू गेम्सहरू डाउनलोड गर्न सक्नुहुनेछ। यो वेबसाइट चल्दै स्लो चल्दैछ अहिले, जस कारण धेरै ढिलो भइरहेछ। सरी, सायद यो प्रोसेस ढिलो हुनेको कारणले हजुरहरूलाई बोर लागेको होला, तर प्लिज यो मेरो फर्स्ट भिडियो हो। आई होप तपाईँहरूले मेरो होप बढाउनु हुनेछ। म अगाडि आउने दिनहरूमा यसरी नै अगाडि बढौँ, हजुरहरूको माया र विश्वास गर्छु। र यो प्रोसेस हजुरले देख्नुभएछ, यो माथि हेर्नुहोस् होला, यो माथि प्रोसेस चलिरहेछ, कति स्लो चलेको नेट पनि। हजुर, हामीहरू आइपुग्यौँ यो जेड्स .com भन्ने
वेबसाइटमा र यसमा आएपछि यहाँ बिचमा चाहिँ एउटा पोइन्ट देखान्छ र यो बिचमा पोइन्ट देखाएपछि त्यसमा क्लिक गर्ने हो र फ्री योर फोन भनेछ हेर्नुहोस् ब्याट्री लो पनि भइसकेको छ अब गया रे बाबु ब्याट्री डाउन अब यसमा तपाईँहरूले एआई देख्नुहुनेछ रिङटोन्सहरू जुनै पनि जे पनि के पनि यो गुगल प्लेबाट हेर्नुहोस् यो गुगल प्लेबाट एसोसिएटेड हो र सेफ पनि हो अब जस्तो कि यो आइफोन 6 को हेर्नुहोस् रिङटोन हौ हवस् यस्तैहरू नै यस्तै रिङटोनहरू अनेक थरीको रिङटोन जस्तो मन लाग्यो त्यस्तो रिङटोनहरू तपाईँ डाउनलोड गर्न सक्नुहुनेछ र आजको भिडियो यही थियो यसमा तपाईँहरू गेम एप्लिकेसन जे पनि डाउनलोड गर्न सक्नुहुनेछ एप्लिकेसन गेम्स यो वेबसाइट राम्रो हो र त्यसैले धन्यवाद